खराब लयबाट गुज्रिरहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले मंगलबार साँझ घरेलु टोली क्यानाडाको सामना गर्दैछ। त्रिकोणात्मक टी20 सिरिज अन्तर्गत नेपालले क्यानाडाको सामना गर्दा नेपालको ब्याटिङ लाइन चनाखो हुनुपर्नेछ। पछिल्ला खेलहरूमा नेपालको ब्याटिङ लाइन धरापमा पर्दा जित्न लागेकै खेलमा हार्न पुगेको थियो। शीर्षक्रमको ब्याटिङ लाइनले धैर्यता गुमाइरहेको छ। ओपनर अनिल शाह, आसिफ शेख र कुशल भुर्तेलले लय समाउनुपर्ने आवश्यकता टोलीले महसुस गरेको छ। एकदिवसीय सिरिजमा यी तीनैजना ब्याट्सम्यानले सम्झिन लायक प्रदर्शन गर्न सकेनन्, जुन हारको प्रमुख कारण बनिरहेको छ। यस्तै मध्यक्रमका ब्याट्सम्यान कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले धैर्यता कायम राख्नुपर्नेछ। किङ सिटीमा नेपाल र क्यानाडा बीचको खेल राति 9:45 हुनेछ। पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको नेपालले दोस्रो खेलमा ओमनलाई 37 रनले पराजित गर्दै जितको स्वाद चाख्न सकेको थियो। कमजोर प्रदर्शनले पछिल्ला 11 अन्तर्राष्ट्रिय खेलमा जित निकाल्न असफल भएको नेपालले ओमनमाथि जित निकालेको थियो। सोही लयलाई कायम राख्दै उत्कृष्ट प्रदर्शन गर्नुपर्ने नेपाली टोलीलाई चुनौती रहेको छ। पछिल्लो समय विश्वभरि नेपाली क्रिकेटको चर्चा भइरहेको भए पनि नेपाली खेलाडीले लय गुमाउँदा टोलीको चर्को आलोचना भइरहेको छ। घरेलु टोलीलाई नमिठो हार चखाएर बदला लिने रणनीतिमा नेपाली टोली रहेको छ। उता क्यानाडाले ओमनलाई 8 विकेटले पराजित गर्दै टी20 सिरिजमा शानदार सुरुवात गरेको छ। घरेलु मैदान र समर्थकको फाइदा उठाउँदै नेपालमाथि हाबी हुने क्यानाडाको तयारी छ। नेपालले मंगलबार क्यानाडाको सामना गर्दा बुधबार सिरिजको अन्तिम खेलमा ओमानको सामना गर्नेछ। ब्याटिङमा कमजोर देखिएको नेपालका लागि बलर र अलराउन्डर प्रदर्शन गरिरहेका छन्। पूर्व कप्तान तथा स्टार खेलाडी सन्दीप लामिसानी, सम्पाल कामी, करण केसी र गुलसन झाले क्यानाडामा नेपाली टोलीको पराजयलाई चित्त बुझाउने प्रदर्शन गरिरहेका छन्। यिनै खेलाडीको उच्च प्रदर्शनमा नेपालले सम्मानजनक हार बेहोरिरहेको छ। बलिङमा ठिकठाक रहेको नेपालले ब्याटिङमा व्यापक सुधार गर्नुपर्ने देखिएको छ। कप्तान रोहित कुमार पौडेल, मुख्य प्रशिक्षक मन्टी देसाईले टोलीलाई लयमा फर्काउनु पर्ने चुनौती रहेको छ। ग्लोबल टेलिभिजन एसडीका लागि खेलकुद ब्युरो।